र स्याटरडेतिर फिल्म हेर्न जानु पर्ला अब त्यहाँ त्यो मिड टाउनमा थकाली खान पनि छ एउटा मुगलान भन्ने थकाली खानु मुगलान गह एकदम म पनि ट्राई गरेर आउनु पर्ला नेपाली फिल्म प्रदीप खड्काको त्यो के छ रे के एउटा छ के काठमाडौँमा छ हाम्रो के अरे क्याफे आर क्याफे अब दिदीको पसलको खतरा बनाउनु हुन्छ हौ दिदीले धन्न त्यहाँबाट सिकिसकेँ मैले पनि कहिले त मेरो पनि खतरा भन्छ हौ हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेछ आनन्दी मनले गुड मर्निङ साथीहरू हिमाली ब्लगमा यहाँलाई वेलकम स्वागत छ मेरो कपाल हिजो नुहाएकै ननुहाएछ झुरुङ्गो रहेछ ए मलाई नुहाएपछि कपाल हुरुङ्गो रहेछ अहिले तेल सेल कोकोनट आजकल म कोकोनट हेयर ओइल लगाउने गर्छु पहिला पहिला आँवला ओइल लाग्थेँ अब चाहिँ कोकोनट एलोभेरा ओइल लगाउने गर्छु अनि साथीहरू आज चाहिँ बुद्ध पूर्णिमा जयन्ती हो कि त्यस्तो के रहेछ है सबैलाई बुद्ध पूर्णिमाको धेरै धेरै शुभकामना सबैको मनमा शान्ति रहोस् जीवनमा शान्ति रहोस् भन्ने आशा गर्छु शुभकामना छ मेरो तर्फबाट सबैको मनमा सुख शान्ति रहोस् त्यो शान्ति चारैतिर फैलियोस् सानो छ खेत सानो छ बारी सानो छ जहान काम नगरी खान पुग्दैन साँझ बिहान आजको ब्रेकफास्ट दाल सुपबाट गर्दैछु म चाहिँ आज अन्डा रेगुलरली प्राय अन्डाको ब्रेकफास्ट हुन्थ्यो नि त आज चाहिँ हामी सम टाइम इम्प्रोभाइज गर्नुपर्छ दाल पनि कस्तो मिठो हुन्छ हौ कहिले कहिले त बाप्रे मेरो मुखै मिठो हो कि खानै मिठो यहाँ चाहिँ मकै पुल्ने दाजु अस्ति यहीँ बसेको थिएँ अहिले भरे भरे आउने होला न अहिले बिहानको 11:30 बजेको छ है हाम्रो यो चाहिँ पोखरा तालचुक धुलो धुलोको स्थिति छ अहिले चाहिँ यहाँ कहिले बनेर भ्याउने त भ्याउँछ कुनै एक दिन त बनेर भ्याउला अरूभन्दा पनि पानी परेको सिजनमा चाहिँ पानी पर्ने दिनमा चाहिँ यो बाटो ओरो दोहोरो गर्नु हुँदैन हिलो हिलो ए पानी नपरेको बेला नि धुवाँ धुवाँ छ भनौँ यस्तो धुलो धुलो छ मोटर गाडीले धुलो उडायो मोटर गाडीले भने जस्तै ओ के हो यहाँ बुद्ध जयन्ती होइन क्या प्रोटेस्ट गर्न ला रहेछ कि क्या त्यहाँ होइन होला स्कुलको विद्यार्थीहरू होला त्यहाँ के भनौँ न केही अवेरनेस त्यस्तो वाला प्रोग्रामहरू होला चुप्ते जल्ते गर्मी का मौसम आया मौसम ठन्डे ठन्डे डर्मी खुल्का यहाँ चाहिँ मेरो एउटा काम थियो हिजो पनि आएको थियो आज पनि एकचोटि ओर्ले त यहाँ हाम्रो यो ल साथी यो चाहिँ हाम्रो फेमस पोर्क पसल पोर्क मासु पाउने पसल हो छैन यहाँ बाथरुममा ए यहाँ यस्तो क्या हिजो पैसा दिन बाँकी थियो हिजो मासु लिएर गएको थियो म त चाहिँ जता गरेर फोन पे गर्छु हिजो फेरि यहाँ फोन पेको सिस्टम भएन हिजो के अहिले भरे आएर थिएँ मैले बाथरुममा भर्खर छिरेको म चाहिँ भर्खर टाइम लाग्ला बुङ्गुरको मासु उधार अर्काको उधार त राख्नुहुन्न नि यार लेखनाथ मगर पोर्क फ्रेस हाउस एन्ड सप्लायर्स रे यहाँ कृषि ब्याङ्क यता छ यो चाहिँ तालचोक होला साथीहरू यहाँ हाम्रो भिडियो होइन वरपरेको साथीभाइहरूले जो थाहा छैन यहाँ र मैले लिन लगाएको अब यो 2.5 वर्ष हुन लागिसक्यो हौ जहिले जहिले युट्युब चलाएँ तबबाट मैले पोर्क मासु लाने हो नि कि यहीँबाट जो मासु मिलाएर पाउँछ आफूलाई भने जस्तो पाउँछ त्यही राम्रो चाहिएको मान्छेलाई त्यही त हो नि हो कि होइन ल लेट्स गो ओहो गर्मी घामले त पोर्ने भयो नि त अबदेखि त चिया गरेर तालमा र पौडी खेल्ने बेला आएछ लेट्स गो लेट्स गो ए अहिले चाहिँ हामी यहाँ चाहिँ अफ रोडमा हिँडे जस्तो फिल भइरहेछ यता डर लाग्छ यस्तो हिलोमा पुलुक्क चिप्यो नि है अलि चाहिँ हुन्छ अनि साथीहरू मैले अस्ति यो अघिल्लो भिडियोमा चाहिँ म चाहिँ राराको प्लान बनाइरहेको छु भन्ने सोचिरहेको भनौँ न त्यस्तै प्लान अहिले चाहिँ प्लान एउटा क्रिएट गरेको छु त्यो चाहिँ अहिले अलि छिटै त्यो प्लान चाहिँ अहिले छिटै हुने होइन तैपनि एक दिन चाहिँ जरुर त्यो प्लान चाहिँ
त्यो रारो जाने प्लान चाहिँ पक्कै पुरा गर्नेछु। ओहो हिलो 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 हिलोमा अहिले अड्कियो भने झ्याउला ओइ त्यसका बाजे ओ झ्याउ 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 गाडीलाई जान दिए म्यार हिलोमा भएर चेप त्यो चिप्लिएर झ्याउँछ। रारा जाने बाटो रारा जाने बाटो यस्तै त होला नि पानीको समय त। रारातिर एक दिन जान त मन छ तर जस एकचोटि हेर्नुपर्छ पुरै त्यसको बारेमा रिसर्च फिसर्च गर्नुपर्ने छ है। त्यहाँसम्म बाइक लिएर जान चाहिँ कतिको मान्छेले त स्कुटर पनि लिएर गइरहेको हुन्छ तर कतिको राम्रो होला बाइक लिएर बाइक टुर हुन त अब बसमा गएर के मजा भयो बाइक भएपछि बाइकमै गएको एउटा एडभेन्चर हुन्छ बाइकै लिएर जाने भइहाल्यो जस्तो चाहिँ अब तर तबसम्म चाहिँ अलिक कन्डिसनमा राख्नु पऱ्यो। गयो भने यो जेट वैशाखतिर त्यतिखेर भनौँ न त्यतिखेर राम्रो हुन्छ रे प्राय भन्छ है। अब हेरौँ अहिले आउने जेट अब आउने चैत जेठ भन्नाले चैत वैशाखतिर हुन्छ कि हेरौँ है के हुन्छ। मेसो भयो भने तु चलिदिन्छु रारा ओ रारा तिमीलाई माया धेरै सारा आउँछु गुडेर एक दिन मोटरमा सरर के हो यार यहाँबाट त्यहाँ चोकबाट यहाँसम्म आउँदा नि बाफ्रे कसो घज्याङ गुजुङ घज्याङ गुजुङ भइरहेछ यार। यो त पहिला जमानामा आउनु सानो सानोमा हुँदाखेरि भनौँ पिच रोडहरू नबन्दाखेरि यस्तै थियो नि त यो पोखराको रोड यहाँ पोखरा चोकसम्म आउँदा नि बाफ्रे घल्टाङ घुल्टुङ भएर आउनुपर्ने हुन्थ्यो। ल साथीहरू हामी चाहिँ ठ्याक्कै पृथ्वी चोक आइपुगेको छौँ है। आज चाहिँ आज जाने आजको प्लान के छ भने चाहिँ आज हामी चाहिँ हुन त अहिले म अहिले भाटपटिङतिर यसो हल्का फुल्का सपिङ मेरो सपिङ भनेको त्यही हल्का फुल्का ग्रोसरीहरू गर्नुपर्ने छ। त्योभन्दा पहिला आज चाहिँ हाम्रो बुद्ध पूर्णिमा सो आज टिबेटतिर जान लाग्दैछौँ टिबेट टिबेट भनेर टिबेट इन क्याफे एक त है लेकसाइडतिर आज जस्तो यसो के त्यो टिबेटियन किमा नुडलहरू खानु मन लागेको थियो टिबेटियन मोमोहरू के हुन्छ लाफिङहरू होइन हो लाफिङ घरमा कचोटि बनाउनु कोसिस फिटिकै त्यो लाफिङको पेपर अलिकति राम्रोसँग नबन्ने क्या तर अलिक झन्झटिलो छ हो त्यही भएर चाहिँ यो कुनै कुनै चिजहरू घरमा बसेर भन्दा बरु पसलमा गएर खान बेस क्या त्यही त्यो कतिपय चिजहरू छ है घरमा कचोटि मैले बनाउनु कोसिस गर्छु बा यस्तो दिगदार लाग्दो झन्झटिलो छ ए फेरि खाना यस्तो सिम्पल रेसिपी फेरि बनाउन खोज्यो यस्तो झन्झटिलो हुँदो रहेछ बाफ्रे त्यही आज चाहिँ हामी टिबेटियन क्याफेतिर गयौँ त्यहाँ एकचोटि लेक साइडतिर एकचोटि देखेको थिएँ है। ओइ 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 यसरी गरेर त मान्छे चोट लगाउँछ नि त्यहाँ झ्यापे कहाँ हुन त होइन त्यो मान्छे पनि त्यहाँ ढुङ्गा हल्ला उस गर्न पन्छाउन खोजिरहेको रहेछ धुन ढुङ्गा पन्छाउन खोजिरहेको रहेछ झ्यापे ब्रेक लगायो त्यसले पनि अनि भनौँ न हामी पनि म त कस्तो कुल पारमा झन् बाँक्यो यस्तो मे खालि कि यस्तो राम्रो रोडमा त मजाले स्मुथ चल्छ भनेर मनमा त्यही सोचेर बसिरहेँ ढाक्क त्यो ब्रेक लगाएर ढ्याक्कै अलिक अगाडि भएर ब्रेक राम्रोसँग भनौँ त्यहाँसम्म पुगेर अलिकति अलिकति म पनि त्यसको छेउछेउमा पुगेर ब्रेक लाउनु पर्ने भए ठोकिन्थ्यो त्यो हुन त केटो पनि जे छ अलिकति राम्रै सोचले त्यो ढुङ्गा पन्छाउन खोजिरह यो मुस्ताङ छु थ्याङ्क गड लक्कीली लक्कीली दुर्घटना भएन। दुर्घटना भन्ने चिज के कस्तो पारामा हुन्छ भने थाहा हुँदैन यस्तो स्मुथ रोडमा स्पिड त राम्रोसँग त्यति साह्रो कुदाउनु नहुँदो रहेछ बाफ्रे सुल्ल बगिरहेको बेलामा बाइक बाट ब्रेक हान्नु पर्दा त अलि डरै लाग्दो रहेछ हौ। साथी यो चाहिँ हाम्रो रत्न छोक यताबाट ऊ डेभिस फलतिर जान्छ त्यताबाट बागलुङतिर पनि पुग्छ त्यतातिर स्याङ्जातिर ए बागलुङ होइन हौ स्याङ्जा स्याङ्जा जाने बाटो त्यस त्यो साइडतिर आज खासै टिबेटियन म लेखौँ त टिबेटियन क्याम्पतिर जाने भन्ने सोचिरहेको थिएँ तर यता पनि एक्ज्याक्ट एउटा ठाउँ चाहिँ हामीलाई रिकमेन्ड गरेका थिए खास त अस्ति मैले चिकन विङ्सको रिकमेन्डेसन मागेको थिएँ चिकन विङ्स चाहिँ जोस् एउटा भनेछन् है एक दिन त्यतातिर जान्छु सबैले दुई तिनजना हाम्रो भाइहरूले त्यतातिर भने आज हाम्रो स्पेसल दिनमा हामी टिबेटियन क्याफेतिर जाउँ नो पार्किङ रे नि त यतातिर छु खुफे ए यतातिर अब यतैतिर बसेन ल साथीहरू यो अब यो हो कि होइन तर यतै हो जस्तो लाग्थ्यो यतातिर
खाली खाली बेस चाहिँ मलाई ठीक लाग्छ हो। खाली खाली भएको बेलामै बसेर खाना चाहिँ जाति हुन्छ। गर्मीमा मन दुई दुईवटा कपडाहरू लाएर हिँड्नुपर्छ क्या, बाटोमा अहिले धुलो धुलो हुन्छ होइन। अरू भन्दा फुटेन्दाको गर्व हुन्छ अब यति सानो प्लास्टिकको चिजलाई 15,000 रुपियाँ लिएर दराजमा लिँदाखेरि दराजको फिर्ता गरिदिएको थिएँ मैले यस्तो है। ल थ्याङ्क यू है। हेर्यो यो चाहिँ मैले फेरि त्यो हाम्रो के अरे विशाल बजार काठमाडौँ विशाल बजार अगाडिको गेटबाट 11,000-11,500 कि कतिमा लिएको थियो दराजो 17,500 तिरेर किनेको थिएँ। सत्र त्यो पछि के भने हल्का कभर लाउन जाने होइन त्यसको पछि रिटर्न गरिदियो मैले कसो पैसा चाहिँ वापस दिएको थिएँ। साथीहरू आज हाम्रो यहाँ द लिटल टिबेट यहाँ छ मेनु के छ यहाँको आज एउटा न्यू के थियो हेर्यो सातार राइस टिङ मोरे होइन मैले हेऱ्यो टिङमो राइस के चिकन सा होइन टिङमो होइन हो चिकन सादा राइस भन्ने मगाएको छु है। यो चाहिँ कस्तो हुँदो रहेछ फर्स्ट टाइम अलिकति फरक बनाउँ सकेसम्म जहाँ फरक पाउँछ त्यो एउटा हेरौँ एक्चुली चाखी हेरौँ भनेर चाहिँ यहाँ चाहिँ अरू के छ स्पेसल है टिबेटेड मोमो नरहेछ। यो लिटल टिबेट क्याफे चाहिँ हाम्रो एकजना भाइले यसो सजेस्ट गरेको थियो दादा आज हामी चाहिँ उतैतिर के अरे टिबेटेड क्याम्पतिर गएर खाउला भन्ने प्लान सोचिरहेको थियो एक दिन। अरूभन्दा किमा नुडलहरू हो त्यसो खान मन लागेको थियो आज हामीले के हो एउटा किमा नुडल एउटा सादा राइस एउटा लाफिङ होइन अनि अर्को के छ अरू हेर्यो बिग मोमो मगाएको छ हाम्रो सासाको दाँत दुखेछ भने चाहिँ आज धेरै नहानी भनिरहेछ त्यहाँ दाँतको 32-35 वर्षमा बुद्धि बगेर आउँदा अब पुरै बुद्धि आउने भयो त्यस्तो। अब त नेक्स्ट विकतिर कहिले हुन्छ एकदिन चिकन विङ्स खान जाने ऊ त्यो लेक साइडतिर पामीतिर होइन एउटा समय भन्ने हाम्रो 3-4 भाइले सजेस्ट गरेको थिएँ है मैले चिकन विङ्स कहाँ पाउँछ भनेर यसो सोद्धाखेरि दुई तिन तिन 3-4 सजेस्ट गरेर त एकछिन त्यहीँ जान्छु यसो सर्च गरेर हेर्दा राम्रो ठाउँ छ। अब त्यहाँभन्दा अलिकति पर पामी साइडतिर उस पनि छ हो फिसिङ गर्ने अनि माछाहरू भनौँ न आफूले फिसिङ गर्ने अनि आफूले त्यही माछा पकाएर खाने मिल्छ नि त्यहाँ हो त्यस्तो ठाउँ पनि छ एकदम फिसिङ बेङ्स नालमा गएर फिसिङ गरौँ भने अब कहिले पर्दैन तर एकदिन फिसिङ पनि गर्ने। अब अर्को नेक्स्ट विक चाहिँ अलिक स्पेसल विक छ है नेक्स्ट विकतिर चाहिँ जस एउटा प्लान गर्नु भयो भने प्लान गर्छु पिकनिक प्लान गर्नुपर्ने स्थापित गर्नु त्यो त्यो जस्तो स्पेसल ठाउँ हाम्रो स्पेसल स्पट दामी छ नि म त तालपारी गएर बोटिङ गर्नु बोटिङ गरेर तालपारी गएर पिकनिक खानु मन लाग्छ तालपारी जस्तो अब हाम्रो ठाउँै त्यो जाँदा तिम्रो घरै त्यो जाँदा घर नै ठाउँ ठाउँ फेरेर हिँड्न मिल्छ अनि त्यस्तो त नि अब हाम्रो बेङ्गसाल एउटा छ एउटै मेन स्पट छ अनि कति ठाउँ फेरेर अब त्यही ठाउँमा नयाँ खाना लिएर जाने नयाँ पकाउने खाने होइन म एकचोटि याकु सुकुटीहरूलाई खुब चाख्न मन लागेको थियो तर जस हल्का फुल्का टेस्ट कस्तो हुन्छ भने त्यो चाल पाएँ किनकि ऊ त्यहाँ अरू कता दुई तिन ठाउँमा सोद्धाखेरि त्यहाँ पाएको थिएन अनि त्यहाँ के अरे हाम्रो स्टेसनमा चाहिँ त्यहाँ चाहिँ कता कता राखेर बाफ्रे लास्टै त्यो सुकुटी भन्दा नि एकदम ओभर ड्राई भएको सुकुटी त्यो मुख चबाउने बित्तिकै जुन धुलो धुलो भएको रहेछ है तर जस त्यो खाए पनि कति 1500 रुपियाँ प्लेट भनेर अरू त्यहीँ चेली थगालीमा चाहिँ त्यहाँ पाएको 1100 अनि अर्को ठाउँमा चाहिँ 850 रुपियाँ भनेको त्यहाँ चाहिँ लास्टै महँगो तैपनि जस टेस्ट कस्तो हुन्छ भने चाहिँ जस चाल पाएँ कि डिटो बफ र बफको सुकुटी र त्यसको सुकुटी बाँडेर राखेर दियो भने त्यो मान्छेले छुट्याउनु सकिँदैन कुन याको कुन बफ हो भनेर बफ सुकुटी जस्तै हुँदो रहेछ हौ सुकुटी त्यस्तै खाने मान्छेलाई थाहा हुन्छ नि त्यस्तो खासै डिफ्रेन्स अब याकको सुकुटी हो भन्ने एउटा उस मात्रै हो है लोकल बफ मासु भयो जस्तै हो ए यहाँ पनि अब यो टिबेटियन ससेज भन्ने रहेछ एकछिन सोध्नु पर्ला
You timur chili sauce. You see, the cost of Monpo, Turi Gutel, and Timur, Simur, Etauta, Michili, or Alera Rahagosa, Tukpama, Tentukma, Kumon Bosa. It's a normal chili, and you say Momoka. Oh, two Momoko sauce. Yet, Tenduk one, even Rachel. Tenduk's a watching was answer. Get it? Both the gate already, my kitchen one is over. Yeah, no total underground than a bartos, sir. They are going to try you. Can you first time? Chalk, which are a puzzle. This is a chocolate hour. First time will take Hago. If you take or try you, last. But think the one, it's easy when they have a gunny. Last time one ball. Well, a small you back to play my true ball, my dinner. A ball, the monga, he bought a hair. Exit Kafnugo Kobila, the first time both the guy or a first restaurant in Monte. You use Ambrose Sopta rice, it's a kima noodle. Oh, soup mama gown for you, Jolma. Boy, laughing out as plain laughing, Richard. I'm no Esco sauce. I was just laughing at Jolwa laughing bonze. Oh, yes, my Utama Jolal de Monsieur. Hey, thank you. Oh, don't you shoot on the Tizati? Thank you, eh? Thank you. Laughing, soup, see the mon pose again. You did two Korean good chicken just to the hills, other Ramro de Hills. You sapta rice, Fiana. Either Ramsay, you say, took a cure. You the Kima noodle, Kima noodle, Kima jewel, say, it all of what it's all super. You see, picture. You say Ambro, normal Uswala, I think. So much of saying, I'm like, you say Ambro, Kima noodle. Kima say, there a comment number. Kima is just a warm and Kanivula, Mr. Boy, Mr. Wife, Kura Boy, Elena. Oh, you'd accept it. You rice the Sasa, is it? It's a good house. Oh, but I need. That's how we start eating more fry. Got it. Rice and chili. The chili chicken just to the yes, Fata. Chili chicken has a way, so middle, so far more than I am. Hardly my history, how necessary. Sometimes that's why sticky rice in the John Mother would allow. Not a fried rice, just to reserve the fried rice too. Another mission with her. Thank you, Eva. I'll get chili. Do that.
यो किमान रोड हुँदा हाम्रो दिदीको पसल हाम्रो दिदीले काठमाडौँमा छ हाम्रो के अरे क्याफे आर क्याफे हाम्रो दिदीको पसलको खतरा बनाउनु हुन्छ हौ दिदीले धन्न त्यहाँ सिकिसकेँ मैले पनि कहिले त मेरो पनि खतरा भन्छ हौ घरबाट भात नआएको खाल्छ नआएको कामै लाग्यो अरू टिबेटहरू भुटनिज नेपालमा हाम्रो भुटनिज खानाहरू पाउँछै पाउँदैन कता मैले एक्चुली भुटनिज खाना पसल कता भनेर देखेँ जस्तो लाग्यो पछि फेरि खोजेँ पाउँदै पाएन हाम्रो साथीहरूलाई कतै भुटनिज यता रेस्टुरेन्टहरू कतै छ भने एक दिन म अस्ति के सोचेँ त रारा जाने प्लान गर्दा गर्दा एकजनाले हाम्रो कमेन्टमा चाहिँ भुटनिज खाना पनि खानु भनेर सजेस्ट गरेको थियौँ बिग मोमो यो त तातो खाइदिउँ रहेछ बिग मोमो अरे यो चाहिँ हाम्रो बिग मो है बिग मल ठुलो छ आज चाहिँ मासु अलिक बेसी छ जस्तो हो प्राय बिग मोमोमा चाहिँ मैदा अलिक सफ्ट हुन्छ मोटो हुन्छ अनि किमा थोरै भेट्छ नि औ अचार अचार आज मोमोको अचारै चुज गरेन नि त हामीले उठाउँदैछ सर अचार यो त जुइँ जुइँ यति समा त झ्याप झ्याप मुखमा हालिदिइहाल न के न तात तातो खायो मिठो हुन्छ हौ हातले छ भने ठुल्ठुलो त चम्चाले समात्नु मिलेन होइन ल म त बिग मोमो खाएन तिनवटा मात्रै आउँदो रहेछ हौ कुखुरु रसहरू पुरै चुहिएर रसिलो रहेछ मजाले रसिलो रहेछ मोमो चाहिँ तर सँगै मोमो भनेको तात तातो खानु जाँदै हो है रस यति तिम्रो पुरै झऱ्यो हेर्नु मोमो तात तातो खायो भने टेस्टै आउँछ नत्र फेरि एकछिनपछि राखेपछि मोमो झोलहरू त्यही हराउँछ नि त बफ हो कि चिकन हो यो चिकन हो चिकन मगा ओइ ओइ झोल चुयो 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 झोल पुरै साह्रो चुयो मैले नगी त्यसरी खाएको त्यो झोल चुयो थिएँ कि नखानु त्यसलाई अचार सबै गयो
मैले मोमोमा आजकल भिनेगर हाल्दिनँ, एक जग्गा मैले 50 मोमो खाँदाखेरि अलिक अमिलो अमिलो बनाएको थियो, 30-40 खासको दात यस्तो तिरतिराएर त्यहाँबाट मोमोमा भिनेगर बरु नहालौँला र अचारसम्म मोलेर खाने भनेर चाहिँ नुन पनि कम कमै हुन्छ मेरो मोमोमा। यो लाफिङ छ है, लाफिङमा चाहिँ बाफ्रे कति गर्मी कति पोलेको बाफ्रे, झन् रोडको छेउमा त भुक भुक त्यो राप आइरहेछ र साथीहरू। अब यहाँबाट हामी निक्ल्यौँ, आज हामीले के खायो सिट बेल्ट चाहिँ हेलमेटको बेल्ट त बाँध्न पऱ्यो नि। हेर पिङ्क पिङ्क उस देख्ने बित्तिकै मेस्सीको क्लबको ड्रेस याद आउँछ हौ। र साथीहरू आज हामीले खाइयो मजाले, यहाँ चाहिँ किमा नुडल्स अनि एक छ नयाँ न्यू मेन्यु चाहिँ चाखियो जस त्यो राइस र आजको बेस्ट डिस भनेको त्यही लाग्यो मलाई चाहिँ, त्यो राइससित होइन त्यो चिकनहरू चिली सानसानो चिली चिकन जस्तो डिटो चिली चिकनको जस्तो हुँदो रहेछ। साता राइस भन्ने ओहो मान्छेहरू यहाँबाट डुङ्गा बसेर फिसिङ गरेर यसरी हामी पनि फिसिङ गर्न दिन्छ कि दिन होला है। आजको किमानुलो चाहिँ अलिकति हल्का एभरेज नै थियो, अलिकति त्यो किन अलिकति रसिलो हल्का टक्कटुक्को रसहरू भनौँ झोलसोलहरू यताउता अलिकति ब्यालेन्स नभए जस्तो लाग्थ्यो। अनि हाम्रो के अरे अर्कै खाने हामीले लाफिङ त त्यो नर्मल सुक्खा नै जाति थियो, झोलमा चाहिँ अलिकति उनीहरूलाई चाहिँ अलिकति त्यही टक्कटुक्क बनाउन बिर्सेछन्। अनि आज अर्कै खाने हामीले ठुलो मोमो बिग मोमो खाँदै, बिग मोमो नै राम्रो थियो, अलिकति अमिलो अलिक भिनेगर चर्को हल्का फुल्का स्लाइड एक्सर टेस्ट आएको थियो, तर बिग मोमो रसिलो झोल फुल्लो लागिरहेको थियो त्यो मिठै लाग्थ्यो। अब चाहिँ हामी चाहिँ भाटबटिनीतिर लाग्दैछौँ, त्यतातिर हल्का सानो ग्रोसरी सपिङ गर्नु छ, त्यहाँ बसेर आइसक्रिम खाउँला। ओहो यहाँ त अलिकति ऱ्याली स्याली रहेछ नि त। ल भाटबटिनी जान दिएन नि त यता, ओहो त्यहाँ बन्द रहेछ नि त, त्यही भएर जान दिएन नि त। साथीहरू हामी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ डाँडाको नाक नाम पनि खतरा छ, डाँडाको नाक आइपुगेको छ है। यतातिर चाहिँ हाम्रो लेखनाथ महोत्सव यतातिर हुन्थ्यो अघि, त्यहाँ भाटबटी नै जाने भनेको त्यस जान पाइएन, त्यहाँ पुरै भिडभाड रहेछ त्यहाँ भनेर फेरि गएन। हामी चाहिँ अहिले चाहिँ यतैतिर हाम्रै घरतिरको छेउछाउतिर आएको छ, यहाँ एउटा ड्रागन मार्ट भन्ने छ है, त्यहाँभित्र गएर छिरौँ, त्यहाँ बसेर आइसक्रिम खाउँ, यसो ठन्डा ठन्डा खुल खुल भएर जाउँ, ठन्डा ठन्डा खुल खुल ए साथीहरू। हामी चाहिँ त्यहाँ अघि हामी त्यो खाएको ठाउँमा पनि ड्रागन मार्ट रहेछ, म त यो पनि उसै रहेछ हौ, म त यहाँको आफै एउटै सिङ्गल कम्पनी हो कि हालेको चेनै रहेछ ड्रागन मार्ट भन्ने पनि। आजकलमा चाहिँ खुब चेन कुनै ब्रान्डहरूको चेन बनाउनमा मान्छेहरू खुब लागि परेको छैन न। के खान्छ आइसक्रिम, अहिले घरतिर पनि लिएर जानुपर्छ एउटा बट्टा, अहिले पहिला हामी यहीँ बसेर खाऊँ होइन, भेन्ने बि खाने खाएको थियो आँखा त ठुलोमै आँखा काट्छन् हो। के खान्छ तिमी, चक्लेट खाने कि के खाने, यहाँ चाहिँ छ नि त के छ, यो बेल्जियन स्ट्रबेरी खाने, म चक्लेट भन्नु भनेला छैन, यो अस्ति नै खाएको त्यति साह्रो मन परेको थिएन हो मलाई त। अहिले कहिले सस्तो नराम्रो गयो त्यही यहाँ आफ्नो लोकल खायो नि त्यही मिठो हुन्छ हौ। तिमी खाइसक्यो हो नफोडिकन, मैले फोडेको छुइनँ तेरे पग्लिन्छ। हामी चाहिँ पोखरा भ्याली छोडेर यहाँ आफ्नै लेखनाथतिर आएर
dragon. त्यहाँ पनि ड्रागन देखे हो अ हामी त्यहाँ बसेको छ त्यहाँ ड्रागन देखे यहाँ ड्रागन देखे म चाहिँ नर्मल हामी लोकल खाए तिमी चाहिँ इम्पोर्टेड खाएको हामी चाहिँ लोकल हो अलिक क्रिमिन हो बरफवाला यहाँ देखाउँछु चाखेर राम्रो यहाँ कटन क्यान्डी हो अब अलिकति पैसा पैसा महँगो भएपछि अलिकति मिठो हुनै पऱ्यो नि आज यतिकोमा है हाम्रो घरमा अब बर्तालाई नै एक डिपा आइसक्रिम ल्याएर जानु पऱ्यो गर्मी लाग्छ कति गर्मी हो कपाल फुपु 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 फु भयो हात म छेउछेउतिर रोड रोडको छेउछेउ घर हुने मान्छेहरू भापे कति गर्मी भयो पूजा अघिको बुङ्गुरको पसलमा पसेको त्यहाँ पनि छिरेर जान्छ त्यहाँ पनि पैसा दिनु छ 650 ल हजुर आज यति नै गरौँ अब नेक्स्ट र स्याटरडेतिर फिल्म हेर्न जानु पर्ला अब त्यहाँ त्यो मिड टाउनमा थकाली खानु पनि छ एउटा मुगलान भन्ने थकाली खानु मुगलान गह एकदम म पनि ट्राई गरेर आउनु पर्ला नेपाली फिल्म प्रदीप खड्काको त्यो के छ अरे के एउटा छ के सुदूरपश्चिमतिर साइडको त्यस्तो भाषाहरू बोले स्याटरडेतिर भ्याएर भएन त्यतातिर भ्याएर उठेर जान्छ फेरि फिल्म त भ्याएर भ्याएर गएको जाँदा थिएँ बेला भिडभाडमा अलिकति झ्याउ हुन्छ त्यहाँ हामी नेक्स्ट ब्लगमा भेटौँ आज रेडी न त्यति त्यो मलाई लोकल भनेर आफ्नो लोकल प्रडक्ट भनेको फेरि लोकल प्रडक्ट अलिकति ओभर लोकलै रहेछ अलिक क्रिमी भएर अलिक बरफ बरफ बेसी भएर मिठो र अलिक बरफ बरफ भएर सामान